वाकिङ गर्छौँ, दिनदिनै एक डेढ घन्टा वाकिङ गर्छौँ। यो साथीहरू हुनुहुन्छ, यो हाम्रो चन्द्र प्रकाश साथी हुनुहुन्छ, त्यसपछि हाम्रो गोविन दाई हुनुहुन्छ, अदम हाम्रो माला पनि जपेर साँझ मजाले वाकिङ गर्नुहुन्छ, त्यसपछि प्रकाश भाइ हुनुहुन्छ हाम्रो, त्यसपछि हाम्रो धर्मेन्द्र भाइ हुनुहुन्छ, दिनदिनै हाम्रो वाकिङ चाहिँ चलिरहेको छ। त्यसपछि अङ्क हो, यसलाई चाहिँ लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, लुम्बिनीको लागि सब एक्टिभिटिजहरू थाहा पाउनुहोस्। त्यो लुम्बिनी पनि मजाले घुम्छौँ हामी, दिनदिनै हामी घुम्छौँ। त्यसपछि यता लुम्बिनी पनि छ, हेर्नुहोस् लेखेको छ, लुम्बिनी लेखेको छ, यता बेबी बुद्ध छ, साँझको टाइम हो, वाकिङ एभ्री डे। ल हेर्नुहोस् हजुरहरू पनि घुम्नुहोस्, साँझ साँझ वाकिङ गर्नुहोस्, हेल्थको लागि एकदम राम्रो हुन्छ। यहाँ हेर्नुहोस् हेर्नुहोस् ल, सबैजना साथीहरू यसरी वाकिङ गर्नुहोस् हजुरहरू पनि। ल शान्तिद्वीपमा पुग्यो हामी, शान्तिद्वीपमा दीप बल्दैछ, राति पनि बल्दैछ, हेर्नुहोस् हजुरहरू। हाम्रो गुरु हुनुहुन्छ, उहाँ पनि वाकिङमा, हाम्रो नगेश्वरजी हुनुहुन्छ, त्यसपछि बब्लुजी हुनुहुन्छ, हेर्नुहोस् सबलुजी हुनुहुन्छ। ल साथीहरू हामी लगभग यो सातजना आठजना रेगुलरै भइराखेको छौँ। पुगिसकेछौँ अब मिडल सेन्ट्रल क्यानलमा, यहाँ मिडल सेन्ट्रल क्यानल पुगिसकेछौँ, यहाँ पनि दुइटा ब्रिज छ। यो सबै साथीहरू त खुसी हुनुहुन्छ, आज भिडियो बनाइराखेछौँ, त्यही भएर धेरै खुसी हुनुहुन्छ साथीहरू। एउटा जोकमा चाहिँ हाँस्दै हुनुहुन्छ साथीहरू, एउटा जोक छ, जोक भन्न सकिन्छ बबिन दाई? बबिन दाई जोक भन्न सकिन्छ भने भन्नु, यस्तै हामी जोक भन्दै हाँस्दै मजाले चाहिँ रमाउँदै चाहिँ वाकिङ गरेको हुन्छौँ। हामी आफ्नो सेकेन्ड लास्ट घन्टामा पुगिसकेछौँ, यो बोट स्टेसनमा पुगिसकेछौँ, यहाँबाट फेरि हामी घुमेर रिटर्न भएर अब जान्छौँ। यो साथीहरू पनि आइसक्नु भएको छ, धनेन्द्र भाइले भनिरहेको छ प्लास्टिक छ, यो चाहिँ बोटिङहरू छ यहाँ। यता गाड साथीहरू पनि हुनुहुन्छ, यता राति बोटहरू यसो देख्न सकिन्छ, रातिमा सबै बोटहरू स्टेसनमा राखिएका छन्, यसरी रातिको भ्यू पनि हेर्न सकिन्छ। यो बोटहरू हो जुन बोटबाट चाहिँ मायादेवीको लागि चाहिँ सबै पर्यटकहरू जानुहुन्छ, बिचमा आइसकेछौँ र साथीहरू जाँदैन। साथीहरू भनेछन् यहाँ गाडा जस्तो देखेछ एउटा, यो के एउटा यहाँ गाई गाडा जस्तो देखेछ, जनावर छ यहाँ, यो चाहिँ गाडा भनेर आएछन्, हामी साथीहरू खोज्दै आएछौँ। यो त गाई रहेछ, गाई रहेछ, गाडा होइन साथीहरू, गाडा सोचिराखे थियो, यो त गाई पो रहेछ। यो
एज युजुअल हो, तिन दिनै चाहिँ भेटिराख्छ हामी हिँड्दाखेरि। साथीहरू एकदम जोसिएर आउँदै हुनुहुन्छ दुईजना। साथीहरू आउँदैन, तुफानको चिर्ती वे आ रहे हैं। रातिको जुमाई गार्डन अलिअलि बिग्रेछ, यो लाइटहरू जुमाई गार्डनको लाइटहरू बिग्रेछन्। यसो राति हेर्दाखेरि हामी रिटर्न भएर फेरि फर्स्ट ब्रिजमा आइसकेका छौँ। हामी रिटर्न भएर बुद्धको निर पुगिसकेछ। यो रातिको सिन हो बेबी बुद्धको, हजुरहरू हेर्न सक्नुहुन्छ। बाटो बाटोमा देखिरहेको छु, स्याल हो, ठुलो स्याल हो। गोविन्द दाई चाहिँ बिगोलाई समात्न जाँदै हुनुहुन्छ, तर समात्न गाह्रो छ, बिगो भागिसक्यो। छ छ बिगो त्यहीँ छ, टिकट काउन्टर निर हामी पुगिसकेका छौँ। टिकट काउन्टर हो, यो त टोइलेट छ। यसो चाहिँ सारा टोइलेटहरू पिसाबहरू केही समस्या भयो भने त जाने हो। मायादेवीनिर हामी पुगिसकेका छौँ। पर्यटकहरू हामी देख्न सकिन्छ, पर्यटकहरू हुनुहुन्छ। यसो राम्रै पर्यटकहरूको अहिले सङ्ख्या देखिरहेको छ लुम्बिनीमा। हामी मायादेवी गेटमा पुगिसकेका छौँ। यो मायादेवी त मायादेवी मन्दिर छ, साथीहरू हुनुहुन्छ हाम्रो सबै। अब हामी प्रुफ भएर गइराखेका छौँ, रिटर्न जाँदैछौँ। फोटो सेसन पनि हुँदैछ यता साथीहरूको। पञ्चशीलनिर हामी 5 नम्बर गेटको बाटोमा पञ्चशीलनिर आइसकेछौँ। साथीहरू अगाडि गइसक्नु भएछ। आमाहरू हुनुहुन्छ, यसो बस्नलाई चाहिँ नभएर भूमि बस्नु भएको छ। बस्नलाई
चेयरहरु राख्दियो यो बीचमा राखेको एकदम राम्रो हुन्छ हो विल चेयरहरु पनि भइदियो भने चाहिँ राम्रो हुन्छ भनेर उहाँको सजेसन आउँदै हुनुहुन्छ आउँदै छ सरहरुको के सजेसन एकचोटि सुनिहाल्नु प्रवीण दाई त्यसमा सजेसन दिनुहोस् कहाँ के गरे भने राम्रो हुन्छ गर्दै गएछन् हामीलाई जाँदै हुनुहुन्छ उहाँहरू एकदम हामीले स्वागत गर्दै सम्मानपूर्वक हामीलाई इभिनिङ वाकलाई लिएर जाँदै हुनुहुन्छ त्यसै कारण जो जाँगर बढेछ साथीहरूको यो भित्र हामी आएर अब बस्यौँ वाकिङ पछि हाम्रो प्रकाश सरको अफिस हो यसमा आएर हामी अलि रेस्ट गर्छौँ र पानीहरू खान्छौँ आजको हाम्रो गन्तव्य आजको छ ल सबै साथीहरूले भने हुर्रा हुर्रा अब आफ्नो गन्तव्यमा हामी पुगिसकेछौँ यहाँ चाहिँ आजको टार्गेट जुन थियो यहीँदेखि डोकोबाट नै हिँडेर हामी सुरु गरेका थियौँ र लगभग एक डेढ घन्टाको वाकिङ भ्याएर हामी इभिनिङ वाकिङ डोकोमा पुगिसक्यौँ यो हो डोको रेस्टुरेन्ट लुम्बिनीको राम्रो रेस्टुरेन्ट